कपाल फुलेछ, बुढो हुनुभएछ। नमस्कार मित्रहरू, यहाँलाई स्वागत छ नयाँ जानकारी टेक्नेपाल युट्युब च्यानलमा। मित्रहरू, तपाईहरुले अगाडि देख्नु भएको जस्तो भिडियो कसरी बनाउने, अहिले टिकटकमा यस्तो प्रकारको भिडियोहरू निकै ट्रेन्डिङमा गइरहेको छ र यस्तो भिडियो बनाउनको लागि म तपाईहरुलाई स्टेप बाइ स्टेप कम्प्लिट प्रोसेस सिकाउन जाँदैछु। भिडियोलाई स्किप नगरिकन पुरै हेर्ने प्रयास गर्नुहोला। यहाँ हेर्नुहोला, तपाईहरुले देख्दै हुनुहुन्छ काइनमास्टरलाई ओपन गरेर हामीले यो भिडियोलाई एडिट गर्न सक्छौं। प्ले स्टोरबाट तपाईले काइनमास्टरलाई डाउनलोड गर्न सक्नुहुनेछ। डाउनलोड गर्नुहोला, त्यसपछि हामीले भिडियो एडिट गर्छौं काइनमास्टरमा गएर। काइनमास्टरमा जानु होला, यहाँबाट क्रिएट न्यू भन्ने अप्सनमा क्लिक गर्नु होला। त्यसपछि यहाँबाट 16:9 को रेशियो छान्नु होला। 16:9 को रेशियो छानिसकेपछि तपाईले यतापट्टि साइडमा नेक्स्ट को अप्सन देख्नुहुन्छ, यो नेक्स्ट को अप्सनमा क्लिक गर्नु होला। त्यसपछि तपाईले यहाँबाट एउटा इमेज लिनु होला। यहाँ यो इमेजमा क्लिक गर्नु होला। इमेजमा क्लिक गरेर यहाँबाट एउटा कुनै पनि ब्याकग्राउन्ड लिनु होला। तपाईले एउटामा क्लिक गरेर छान्नु होला। त्यसरी छानिसकेपछि अब यो लेयरमा आउँछ। यो लेयरमा क्लिक गरेर तपाईले यसलाई तान्दै तान्दै ड्र्याग गर्दै लामो बनाउनु होला। लम्बाई जति भिडियो तपाईहरु बनाउन चाहनुहुन्छ त्यति नै यसको लम्बाई यहाँनेरि बढाइदिनु होला। त्यति गरेर माथि टिक लगाइदिनु होला। यहाँ माथि टिकमा क्लिक गर्नु होला र अब तपाईहरु अगाडि जानु होला। यो लेयरको अगाडिपट्टि जानु होला। यसरी अगाडिपट्टि गइसकेपछि अब तपाईहरुले यहाँनेरि देख्न सक्नुहुन्छ लेयरको अप्सन। यो लेयरको अप्सनमा क्लिक गर्नु होला र लेयरको अप्सनमा क्लिक गरेर यो मिडियाको अप्सनमा क्लिक गर्नु होला। मिडियाको अप्सनमा क्लिक गरेर तपाईहरुले एउटा भिडियो लिनुपर्ने हुन्छ, जुन भिडियो ग्रीन स्क्रिन ब्याकग्राउन्ड रहनेछ। त्यो ग्रीन स्क्रिन ब्याकग्राउन्ड भएको भिडियो म तपाईहरुलाई लिंक डिस्क्रिप्सनमा राखिदिने छु। तपाईहरुले त्यहाँबाट लिन सक्नुहुन्छ। यस्तो प्रकारको भिडियो यहाँलाई यो ग्रीन स्क्रिन ब्याकग्राउन्ड भएको भिडियो हामीले डाउनलोड गरेर लिन सक्छौं। त्यसपछि यो ठाउँमा क्लिक गर्नु होला र यो साइडमा क्लिक गरिसकेपछि यसको फुल साइज बन्ने छ। अब यो भिडियोको लिंक डिस्क्रिप्सनमा राखिदिने छु, तपाईले युज गर्न सक्नुहुनेछ डाउनलोड गरेर। अब त्यसपछि हामीले यो भिडियो लिइसकेका छौं। अब भिडियो लिइसकेपछि अब हामीले यहाँनेरि टिक लगाइदिनु होला। टिक लगाइसकेपछि अब तपाईहरुले फेरि लेयरमा जानु होला र एउटा भिडियो तपाईहरु कुन भिडियो त्यो डिस्प्लेमा देखाउन चाहनुहुन्छ त्यो भिडियो लिनु होला। त्यसको लागि तपाईहरु यहाँनेरि लेयरमा क्लिक गर्नु होला। लेयरमा क्लिक गरिसकेपछि अब यो मिडियाको अप्सनमा क्लिक गर्नु होला। मिडियाको अप्सनमा क्लिक गरेर तपाईहरुले यहाँबाट आफ्नो मोबाइलमा भएको भिडियो, जुन भिडियो चाहिँ तपाईहरु त्यो डिस्प्लेमा टिभीमा देखाउन चाहनुहुन्छ त्यो भिडियो छान्नु होला र छानिसकेपछि क्लिक गर्नु होला। यसरी क्लिक गरिसकेपछि मैले यो भिडियो लगाउन चाहे, त्यसपछि यो भिडियो आइसकेको छ। अब यो भिडियोलाई ड्र्याग गरेर यो डिस्प्ले जुन टिभी छ त्यसको सिधा लगेर राख्नु होला। अलिकति तलमाथि मिडियम बनाएर राख्नु होला। त्यसपछि यसको साइज अलिकति बढाइदिनु होला। ट्याक्क फिट स्क्रिन बनाइदिनु होला। त्यसरी फिट स्क्रिन बनाइसकेपछि अब तपाईहरुले एउटा काम गर्नुपर्ने हुन्छ। यहाँ म सिकाउँदै छु। यो माथितिर ब्याकग्राउन्ड ग्रीन स्क्रिनको लेयरमा क्लिक गर्नु होला। त्यो लेयरमा क्लिक गरेर यतापट्टि तपाईहरुले यहाँनेरि क्रोमा कीको अप्सन देख्नुहुन्छ। यो क्रोमा कीमा क्लिक गर्नु होला र क्रोमा कीमा क्लिक गरेर यहाँ माथि इनेबल छ, यसलाई इनेबल गरिदिनु होला। यहाँ इनेबल गरिदिनु होला। त्यसपछि अब तपाईहरुले तल्लो लेयरमा जानु होला, आफ्नो भिडियोको लेयरमा। त्यो ठाउँमा क्लिक गर्नु होला र यतापट्टि तपाईले तीनवटा डटको अप्सन देख्नुहुनेछ। यो साइडमा यो ठाउँमा क्लिक गर्नु होला। अब यहाँ क्लिक गरेर तपाईहरुले यहाँनेरि तल यो अप्सनमा तपाईहरुले सेन्ड टु ब्याकमा क्लिक गरिदिनु होला। सेन्ड टु ब्याकमा क्लिक गरिसकेपछि तपाईहरुको भिडियो डिस्प्लेमा फिट भइसकेको छ, लागिसकेको छ। अब तपाईहरुले यसलाई प्ले गरेर हेर्नुभयो भने तपाईहरुको भिडियो रेडी भइसकेको छ। यसरी डिस्प्लेमा हाम्रो भिडियो लागिसकेको छ। यस्तो प्रकारको भिडियो अहिले टिकटकमा धेरै नै भाइरल भइरहेको छ र यसको यो ग्रीन स्क्रिन ब्याकग्राउन्डको भिडियो म तपाईलाई लिंक डिस्क्रिप्सनमा राखिदिने छु र तपाईले अरु भिडियो पनि ग्रीन स्क्रिन वाला युज गर्न सक्नुहुनेछ। यसै प्रकारले तपाईहरुले यो भिडियो बनाउन सक्नुहुनेछ। अब यो भिडियोलाई हामी यहाँबाट यो ठाउँमा क्लिक गरेर यसको बाँकी भाग काटिदिउँ। हामीलाई यहाँबाट चाहिँदैन, त्यसको लागि कैँचीको अप्सनमा गएर ट्रिम टु राइट अफ प्लेटमा क्लिक गर्नु होला। अब त्यसपछि हामीले अर्को लेयरमा पनि यो ठाउँमा क्लिक गरौँ, यसलाई पनि काटौँ। कैँचीको अप्सनमा क्लिक गरेर ट्रिम टु राइट अफ प्ले हेड गरिदिनु होला। त्यसपछि यो पनि काटिसकेको छ। अब हाम्रो जति भिडियो हामीलाई चाहिन्छ त्यति मात्रै यहाँनेरि रेडी भइसकेको छ। अब हामीले यो भिडियोलाई रेडी बनाइसकेका छौँ। अब यो भिडियोलाई हामीले एक्सपोर्ट गरेर टिकटक अथवा कुनै पनि ठाउँमा युज गर्न सक्छौं। त्यसको लागि अब हामीले एक्सपोर्ट गर्नुपर्ने हुन्छ। यहाँ माथितिर देख्न सक्नुहुन्छ, एरोमा क्लिक गर्नु होला। एरोमा क्लिक गरेर तपाईले यहाँनेरिबाट यो रेशियो छान्नु होला। त्यसपछि तल सेभमा क्लिक गरिदिनु होला। त्यति गरिसकेपछि तपाईहरुको भिडियो एक्सपोर्ट हुन्छ र मोबाइलमा गएर सेभ हुन्छ। आशा छ यहाँलाई भिडियो मन पर्नेछ। आउँदा दिनहरुमा यस्तै युट्युब टिप्स एन्ड ट्रिक्स भिडियोहरुको साथमा आउनेछु। अहिलेको लागि यति नै। हस्त, धन्यवाद। जय नेपाल।